सक्दा रहन्छ। जस्तो कोही कहीँ हुन्छ, नत्र यो तपाईँले कति ख्याल खानुभएको छ, यो धनी हुने नै पनि पुस्ता धनी हुँदैन। ताकि तपाईँको चाहिँ सामान्य परम्परा अलिअलि चाहिँ जोगाएर हुन्थ्यो होला, अब चाहिँ त्यसरी धनी पनि हुँदैन। र यो सरस्वतीले पत्याउने भन्ने चाहिँ कुरो पनि एउटा बाउ पण्डित हुने छोरो नहुन सक्छ, बाउ मास्टर हो भने छोरो मास्टर नहुन मान्छ, मेरै छोरछोरी हुनै मानेनन्, यो जम्मै यस्तै हो। त्यो हुँदैन, त्यो पनि एउटा सरस्वतीको देन हो मान्दा रहन्छ। अनि यो कलामा साहित्यमा पनि त्यस्तै हेर्नुहोस्, त्यो सन्तान चाहिँ ठ्याक्कै बाउको पैतृक सम्पत्ति धान्ने चाहिँ हुँदो रहेछ। त्यो हुने हो भने लेखनाथ त्यस्ता ठुला कवि भए उनको छोरो ठुलो हुनुपर्ने, त्यस्ता धेरै मान्छेहरू छन्। तर उनीहरू ठुला मान्छेका सन्तान ठुला छैनन्, कोहीका अलिअलि तारेको तिर्केसँग भएका छन्। र यो परिवेशमा यहाँ मैले के भन्न खोजेको भन्दा, यो भेषराज गुरु उहाँ निसन्तान हुनुहुनेछ र उहाँका सन्तानहरूले खास गरी दाइभाइहरूले भनौँ न, दाइभाइहरूले उहाँको विषयमा यत्रो हामी यतापट्टिको सेरोफेरोका सबै मान्छेले सचेत भएर चाहिँ उहाँलाई सम्मान गर्नुपर्छ भन्ने धारणा राखेका छन्। उहाँका दाइभाइहरूले पनि अलिक सचेत भएर यो संस्थालाई आरपार दिए भए चाहिँ अझ धेरै राम्रो हुन्थ्यो हेर्न। तर त्यो मानसिकता, त्यो प्रवृत्ति भएन। लेखनाथका कतिपय अप्रकाशित कृतिहरू थिए। लेखनाथका छोराले कति पैसा दिन्छ, कसले छपाउँछ, यति पैसा दिन्छु न त दिन्न भनेर कतिपय नाटकहरू रचन त्यस अप्रकाशित। त्यो त्यत्तिकै कहाँ गए जति बुढापाला प्रकाशित थिए त्यति मात्रै छापिए लेखनाथको। हेर्नु त्यो सन्तान भयो। त्यो सन्तान कसरी भइदियो भन्दा, यो कान्छी छोरी लेखनाथकी कान्छी छोरी कुन्तीका छोराछोरीले ठ्याक्क चाहिँ त्यो हजुरबाउको एउटा प्रपर्टीलाई अलिकति सम्हाल्ने अथवा त्यसलाई चाहिँ ठुलो बनाउने हिसाबले अलिकति पैसा राखेर पुरस्कार राखिदिए। उनीहरू सक्षम पनि थिए। गभर्नर चाहिँ तपाईँ विजयनाथ भट्टराई, अरू छोरीहरू पनि डक्टर हुनुहुन्छ क्या, सबै दिदीबहिनीहरू, उहाँहरूले गरिदिनु हो। लेखनाथको हामीले यहाँ पनि पुरस्कार दिन्छौँ, यहाँ लेखनाथ साहित्य प्रतिष्ठानमा, उहाँ काठमाडौँमा पनि राखेका छन्। भनेपछि सन्तान उता नातिनीपट्टिका भयो। र त्यस्तै जस्तो यहाँ हाम्रो भेषराज गुरुकोमा पनि के हो भन्दाखेरि, खास गरी दाइभाइहरू सन्तान भएनन्। त्यस्तो मलाई यही त्यस्तो लाग्छ। त्यो एउटा उहाँहरूले 1 लाख कमसेकम राखिदिया भए पनि यसलाई चाहिँ अलिकति पुरस्कार राम्रो हुन्थ्यो नि। तर हाम्रो दाइ हुन् भन्ने चाहिँ कुरो अथवा हाम्रो भाइ हो भन्ने कुरो भन्ने भए अनि चाहिँ त्यो देश विषयमा चासो राखिदिएनन्। र हाम्रो श्यामजी चाहिँ के भयो भन्दा सन्तानमा नहुनुको एउटा संयोग त्यस्तो भइदिँदो रहेछ। कसैलाई इतिहासमा कसैलाई ल्याएर जोडिदिन्छ। एउटा इतिहासले के हुन्छ संयोग भनेको। र उहाँले पहिले एमए पढ्दा शास्त्री पढ्दै देखिन्थ्यो क्या, शास्त्री पढ्दै देखिन्थ्यो। उहाँका विषयमा खोज गर्नुभयो, उहाँकै छिमेकी हुनुहुन्छ, त्यहाँबाट खोज्दै जानुभयो। र त्यो हुँदा धेरै कुरा पत्ता लगाउनुभएको छ। अब मेरो समय चाहिँ म बनारसमा गएको त अलि अबेला हो। पछि म 22 सालदेखि भयो। त्यतिखेर उहाँलाई देख्दैन। उहाँका रचनाहरू छापिएका त्यतिखेरको पत्रिका पनि भएन। जम्मै पहिलेका छात्र प्रवाह तिनीहरूमा चाहिँ छापिएको भने पछिल्ला छापिएकै थिएनन्। र उहाँलाई पछि चिनियो। र उहाँ चाहिँ कति आत्मप्रकाश एउटा दुईवटा किताब छापिएका थिए। धेरै चाहिँ श्यामजीले चाहिँ पछि छापिदिनु भयो। र उहाँले एउटा सन्तानको काम गर्नुभयो। र अब उसका पण्डितको नाति होला अहिले ती चाहिँ कुरा पण्डितको नाति भयो नि नभए नि यहाँ जोडिन आउनु हो। के अरे सामान्य पढा लेखाइ नभएको मान्छेको छोरो भयो नि भएको। र त्यसको सन्तान के भन्दा तपाईँ हामी फेरि उहाँ पनि हो, उहाँलाई सहयोग गरे तपाईँ हामी पनि हो, होइन? नत्र यस्तो विकटमै अहिले कहाँ जान्छ भनेर मेरा छोरछोरीले उहाँ गाली गरेका छन्। तपाईँको अरूको पनि गरे होलान्। अब हामी जे होला हिँड्यो। एउटा यो साथीहरूले यस्तो गर्नुभएको छ। अनि एउटा चाहिँ राम्रो काम हो भनेर चाहिँ कमसेकम भौतिक दूरी कायम राखेर मुख गरिन्छ, निर्वाह गरिन्छ भनेर चाहिँ हामीले आँटियो छ भनौँ न। हाम्रो उहाँप्रति श्रद्धा भएर, यहाँ साथीहरूको कामप्रति श्रद्धा भएर गरिएको हो नि त। तपाईँ हामी पनि सन्तान हो, होइन? अब त्यस्तै
यो एउटा कुरा सन्तान भनेको यो सांस्कृतिक सन्तानको अर्थ आफैले पाएको हुँदैन भनिरहेको कुरो एउटा मैले आफूले लाएको धारणा र अब एउटा चाहिँ कुरो के भन्छु भन्दा मैले अस्ति पोखरा पनि भने नि एउटा हामी 3टा ऋणबाट जन्मिएपछि 3टा ऋणबाट ऋणी भएर आएका हुन्छ मलाई हेर्नु एउटा ऋण चाहिँ पुत्र ऋण हुन्छ अरे पुत्र ऋण भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दा हाम्रा बाआमाले हामीलाई पाइदिएर हामी जन्मियौँ र यो संसार देख्न पायौँ हाम्रा बाआमाले नै बिहा नदिए भए चाहिँ हामी जन्मिन्थ्यौँ अनि हाम्रा हजुरबा हजुरआमाहरूले नै बिहा नगरिदिए भए हाम्रा बाआमाहरू जन्माउनु हुन्थेन त त्यसो भएको हुनाले यो संसारको सृष्टि मासिन्छ भनेर पहिलेका वैदिक कालकै बुढाहरूले बिहा हाल्नुपर्छ र छोरछोरी पाउनुपर्छ अथवा पुत्र पाउनुपर्छ पुत्र पाएपछि बल्ल त्यो पुत्र ऋण तिरिन्छ नभए जन्मेपछि चाहिँ त्यो पाप लाउँछ अरे पुत्र ऋणको पाप लाउँछ अरे छोरछोरी नपाइँदै त्यस्तै एउटा पुत्र ऋण तिर्नका निमित्त सन्तान पाउनुपर्छ भन्यो र एउटा चाहिँ देव ऋण हुन्छ अरे देउता भनेको के हो भन्दाखेरि अब हामीले त पहिलेको बुढाले त ठिकै सोचेको थियो ल यो बिचा बदमास मान्छेले अनेक अनेक बनाइदिए कस्ता के मूर्ति के मूर्ति बनाइदिए देउता त्यस्ता मूर्ति होइन नि यो खास देउता भनेको के हो भन्दा नदी घाम जुन अनि वृक्ष वनस्पति यी सबै देउता हुने तिनीहरूले हाम्रो जीवन अनुकूल बनाइदिएका छन् हामीलाई सबै अक्सिजन दिने हो कि अक्सिजन सोच्ने हो कि अथवा कार्बन डाइअक्साइड सोच्ने हो कि यी सबै कुरा प्रकृतिबाट भएको हुनाले चाहिँ हामी के गरेका छौँ भन्दा हामी जीवन्त भएर हिँड्न पाछौँ बस्न पाछौँ तर हामीले त्यो अब प्राकृतिक वातावरणलाई विनाश गर्ने अनि यहाँ लकडाउन भयो भनेर उता गएर जङ्गलै काटेर यही बेला सिद्ध्यायो भन्छ नि कतिपय यस्तै गर्ने यो भयो भने त खतम भयो त्यसो भएको हुनाले पितृ के अरे देव ऋण तिर्नका निमित्त के गर्नुपर्छ भन्दाखेरि प्राकृतिक वातावरणलाई जोगाउनु पर्छ त्यो मान्छेले सधैँ चाहिन्छ नि त्यो एउटा सोचेरै गरेको हो यो वैदिक धर्ममा भनेको कुरो भनिन्छ यो र त्यस्तै जस्तो अर्को एउटा चाहिँ एउटा ऋषि ऋण भनेको हेर्नुहोस् ऋषि ऋण भनेको हामी मानवहरूले गरेका जति काम हामी मानवले भन्नको मतलब हाम्रा पुर्खाहरूले जो पहिल्यै जन्मे कति कुराको विकास गरे यो मान्छे सामान्य अहिलेको अवस्थामा आउन कति करोड वर्ष लाग्यो होला कति अनुभवहरू गरे होला अहिले हामीले त अर्काले बनाइदिएको ठ्याक 3 महिना उपभोग गरेर हिँडेका छौँ नि त्यो जहाजै बनाउन चाहिँ कहाँ कसले बनाएको हो त्यो राइट दाजुभाइले चाहिँ उहाँ अमेरिका बनाउँदा पनि त्यतिखेर त्यहाँ विश्वास नहुने भएर चाहिँ यहाँ के अरे फ्रान्समा आएर चाहिँ उडाएछन् त्यो गरेर अनि पत्याइदिएपछि यो पेरु भन्ने ठाउँ चाहिँ तपाईँको यो आलु पेरुबाट आएको गरे क्या पेरुमा त्यो आलु भन्ने वस्तु निक्ल्यो अनि त्यो गरेर खाना हुन्छ भने खाना हुँदैन मरिन्छ भनेर त्यसै गरेर पछि विचार गरेर अनि त्यो खाना हुन्छ भने अहिले मान्छेलाई तपाईँ हामीलाई हरेक मान्छेले तरकारी पकाउँदा आलु नभए हुँदैन यस्ता कुराहरू पनि छन् ती जम्मै पत्ता लाएर होइन यो फल खाना हुन्छ यो फल खाना हुँदैन यो फल यस्तोको ओखती हुन्छ यी जम्मै कुरा चाहिँ जति पत्ता लायो नि त्यो सबै हाम्रा पुर्खाहरूले गरे तिनीहरूले के भन्छन् भन्दाखेरि ऋषि ऋण र हामीले पुर्खाहरूलाई अनादर गऱ्यौँ भने के हुन्छ भन्नुहुन्छ भन्दा हामीलाई ऋषि ऋण लाग्छ त्यसो भएको हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले सकभर उनीहरूले जसरी अनुसन्धान गरेर नयाँ कुराहरू पत्ता लाए त्यसरी नै हामीले पनि यो समाजलाई यो नेपाललाई भनौँ न अब हाम्रो स्थिति अनुसार के गर्न सकिन्छ कसो गर्न सकिन्छ र कसरी चाहिँ उठाउन सकिन्छ आफ्नो देन के दिन सकिन्छ त्यो चाहिँ दिने चाहिँ प्रयास गर्नुपर्छ बल्ल चाहिँ त्यो ऋषि ऋण तिरिन्छ नत्र भने ऋषि ऋण तिरिँदैन भने चाहिँ हेर्नु त त्यही परिवेशमा तपाईँ हामी पनि एउटा साहित्य लेखेर साहित्यको माध्यमले
कलाको माध्यमले मान्छेहरूलाई सचेत बनाउने र समाजलाई राम्रो बनाउने र हामी अहिले बाँचेको भन्दा भोलि बाँच्नेलाई चाहिँ धेरै सजिलो बनाउने भनेर त्यही मानसिकतामा त्यही चेतना चाहिँ हामी लागेका छौँ र हाम्रो चाहिँ खास गरी यो सबै प्रयास त्यो अप्रत्यक्ष रूपमा त्यो हो र यो चाहिँ भनेको हामीले एउटा ऋषि तिर्नु हो। यो तमासा ठुलो कुरो आएर भन्ने कुरो नै होइन, तर नगरिनु हुँदैन। र यसरी यो चाहिँ कुरो गर्ने परिवेशमा हाम्रो श्यामजी पनि यहाँ ऋषि तिर्ने हुन आउनुभयो, यो संस्था बनाउनु भयो। यो सबै हामीले बनाइयो छ, सबैको हुँदो रहेछ नि त। जस्तो अहिले यो जगत देवीको नि छुट्टै संस्था हो। यो कार्यक्रममा पनि भनिहालेँ नि मैले, एउटा हाम्रो कर्तव्य र दायित्व भएको हुनाले हामी आइयो, यहाँहरू आउनुभयो। यस बेलासम्म यो यहाँको गफ भाषण भए पनि सुनेर बस्नुभयो। यसका निम्ति हाम्रो सबैलाई चाहिँ आभार व्यक्त गर्दै मलाई विशेष अतिथि बन्ने भनेर जिम्मा दिनुभयो र संयोजकको भूमिका निर्वाह दिनुभयो। यसका निम्ति पनि भाइ बिसाउँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। हार्दिक आभार व्यक्त गर्दछु प्राध्यापक डाक्टर रविलाल अधिकारी सरलाई। भेषजराज साहित्य प्रतिष्ठानको सामान्य परिचय भेषजराजको बारेमा मैले थोरै कुरा आज यहाँ समक्ष प्रस्तुत गर्नुपर्छ। यद्यपि धेरै मभन्दा विज्ञ हुनुहुन्छ, मैले भन्दा धेरै जान्नु भएको छ। भेषजराजजीसँग पाथेभाइ भएर पनि धेरै कुरा उहाँसँगको चाहिँ सान्निध्यमा धेरै कुरा गर्नुभएको छ। तर मैले चाहिँ विशेष गरी उहाँ मेरो छिमेकी, अब नातो खोज्दै जाँदाखेरि हजुरबुवा पर्नुहुन्छ, मावली हजुरबुवा। नातो खोज्दै जाँदा अलि 6, 7, 8, 9 पुस्तामा चाहिँ त्यस्तो चाहिँ हुन्छ। र यो भेषजराज साहित्य प्रतिष्ठानको स्थापना 2063 सालमा भयो। यो 63 सालमा कसरी प्रतिष्ठान स्थापना भयो भन्दा चाहिँ मैले 2062 सालमा शास्त्री तहको मेजर नेपालीमा एउटा लघु अनुसन्धान गर्नुपर्ने थियो 50 पूर्णाङ्कको। त्यो बेलामा मैले भेषजराज शर्माको जीवनी व्यक्तित्व र कृतित्व शीर्षक राखेर चाहिँ मैले सुरुवात गरेँ। पछाडि उहाँको त्यो जीवनी व्यक्तित्व र कृतित्व त यति विरासत रहेछ। त्यो अनुसन्धान किताबहरू खोज्दै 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 उहाँका रचनाहरूका बारेमा खोज्दै जाँदा त बनारसमा पुग्नुपर्ने, कहाँ पुग्नुपर्ने 50 पूर्णाङ्कको सानो चाहिँ थेसिसमा त्यो सबै समेट्न सकिनँ मैले। र मैले त्यति बेला चाहिँ बुझेँ, मलाई त के लाग्थ्यो भने यो आत्मप्रकाश भएको एउटा रचना छ मात्रै, त्यसै छ, त्यो पनि कता गयो, उहाँ त्यस्तो साहित्यकार हो भने लागेको थिएन। खोज्दै जाँदा चाहिँ 2011 सालबाट सुरुवात गर्नुभएको, बनारसमा चाहिँ झर्रोवादी आन्दोलनमा सहभागी हुनुभएको, छात्रवाणी, छात्र प्रवाह, छात्रदूत जस्ता पत्रिकाहरू कुनैमा व्यवस्थापक, कुनैमा चाहिँ प्रकाशक, कुनैमा चाहिँ सम्पादक र कतिपय चाहिँ धेरै जसो चाहिँ पत्र पत्रिका, तत्कालीन समयका पत्र पत्रिकाहरूमा उहाँले चाहिँ आफ्ना रचनाहरू प्रस्तुत गर्नुभएको रहेछ। त्यो कुरा पछि अनुसन्धानका क्रममा थाहा भयो। अनि त्यति बेला मलाई सामग्री जुटाउन सहयोग गर्नुभएको थियो देवी प्रसाद बनवासी बुवाले। त्यस्तै गरी विश्वप्रेम सर आज आउनु भएन, मैले धेरै कोसिस गरेँ। हिजो पनि मलाई प्राइभेट गाडी भयो भने त्यसरी आउँथेँ, सार्वजनिकमा मलाई गाह्रो हुन्छ भनेपछि पोखराबाट 4 जना आउने साथीहरूमध्ये मैले 1 जनालाई घटाएर अनि उहाँलाई जोडेको थिएँ। तर आज फोन गर्दा चाहिँ म के सब स्वास्थ्य समस्याका कारण आउन सकिनँ भन्ने जानकारी चाहिँ गराउनु भयो। अब उहाँ चाहिँ को स्वास्थ्य राम्रो होस् त्यो कामना गर्दछु। त्यसरी उहाँले चाहिँ पनि प्रेरणा दिनुभयो। अनि परिवारले पनि सुरुमा चाहिँ केही सहयोग गर्नुभएको थियो। विशेष गरी मैले चाहिँ थेसिस लेखेर त्यो अन्तर्वार्तामा लास्टमा चाहिँ थेसिसको समापन हुने बेलामा चाहिँ एक्सटर्नल ल्याएर उहाँको विषयमा त पहिले थेसिस भइसकेको थियो, तपाईँले किन गराउनु भयो, 2टा मात्रै कृति प्रकाशित भएको मान्छेको नि कहीँ थेसिस हुन्छ भनेर चाहिँ मैले जहाँ थेसिस गरेको थिएँ त्यहाँको विभागीय प्रमुखलाई पनि एकचोटि झपार्नु भयो। अनि त्यसको डिफेन्स मैले गरेँ, सरले गर्नुभयो। पछि चाहिँ त्यही क्रममा मैले यो आदि खोलाको बगर खण्डकाव्य पनि भेटेँ
भेटिसकेपछि मैले यसलाई प्रकाशित गर्नुपर्छ भनेर त्यो मेरो थेसिसको काम सकिएपछि यो प्रकाशित गरेँ मेरै सम्पादन मेरै प्रकाशकत्वमा। प्रकाशित गरिसकेपछि यो किताब निकै बिक्यो। सबैले सहयोग गर्नुभयो। देवीप्रसाद वनवासी बुवाले सहयोग गर्नुभयो, पाइका सरले पनि सहयोग गर्नुभएको छ, धेरैले सहयोग गर्नुभएको छ केही रकम। र बिक्रीबाट बचेको रकमले चौथो स्मृति दिवसको मनाउँथ्यो पैसा किन चाहिँ मैले गोजीमा राख्ने हो र कमसेकम चाहिँ उहाँलाई चाहिँ जिउँदाउँ भनेर चाहिँ गर्दाखेरि त्यहाँ वाइके सर, अहिलेको चाहिँ बाली नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँड, अच्युत सर, विष्णु सर, नारायण सरहरू अहिले यहाँ हुनुहुन्न, भरत सर लगायत हामी माधव योगी सर महासंस्थापक सल्लाहकार पनि हुनुहुन्छ, शुक्रराज अधिकारी सर, उहाँहरूले चाहिँ अत्यन्तै त्यो ऊर्जा दिनुभयो। हामी सबै मिल्यौँ, यति चाहिँ एकताबद्ध भयो अनि हामीले तत्काल 3 महिनामा चाहिँ त्यो प्रतिष्ठान गठन गर्न सफल भयौँ, दर्ता गऱ्यौँ र त्यसको चाहिँ केही समयपछि 63 सालको माघ महिनामा हामीले वालिङ बहुमुखी क्याम्पसमा लाग्छ त्यति चाहिँ एउटा ठुलो गोष्ठी गऱ्यौँ, 2टा कार्यपत्र प्रस्तुत गरियो। त्यति बेला अहिलेसम्मको मलाई लाग्छ स्याङ्जा जिल्लामा सबैभन्दा ठुलो गोष्ठी, धेरै विद्वत वर्गहरू भएर उपस्थित भएको कार्यक्रम त्यही हो। त्यसपछि अहिलेसम्म भएको छ भन्ने लाग्दैन मलाई। अनि हामीले काम गर्दै गर्दै जाँदा उहाँका रचनाहरू प्रकाशित गर्नुपर्छ भन्नेतिर लाग्यो र हाम्रो प्रतिष्ठानमा हामी जो जति यहाँ रह्यौँ हामीले चाहिँ के बोध गर्यौँ भने उहाँका सन्तान नभएको हुनाले पहिलो प्राथमिकता हामीले प्रतिष्ठानले उहाँका रचनाहरूलाई प्रकाशित गरिदिनुपर्छ। त्यो गर्यो भने मात्रै हाम्रो चाहिँ दायित्व पुरा हुन्छ भन्ने सम्झेर हाम्रो त्यो टिम लाग्यो र त्यसमा विभिन्न स्थानीय तह, अहिलेको हिसाबले स्थानीय तह, जीविस, विभिन्न विद्यालयहरू र प्रज्ञा प्रतिष्ठान, विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभयो। त्यो सहयोग नगरेको भए सायद भेषराज साहित्य प्रतिष्ठान यहाँ आउँदैन। रविलाल सरले त यो प्रतिष्ठान श्यामले केही कारण यहाँसम्म आयो भन्नुभयो, उहाँले चाहिँ त्यो राख्नुभयो। धेरै जस्तो मैले चाहिँ फोन गर्ने अनि इत्यादि गर्दा त्यस्तो लागेको, तर मेरो भन्दा पनि अझ धेरै योगदान यहाँहरू सबैको छ। यो भेषराज साहित्य प्रतिष्ठानलाई यहाँसम्म ल्याउनमा म उहाँहरू सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र अहिले भेषराज साहित्य प्रतिष्ठानको यस्तो टिम छ चुस्त दुस्त, हामीले चाहिँ नियमित रचना वाचनको श्रृङ्खला पनि सुरु गर्नुपर्छ भन्यो। आज 31औं रचना वाचन छ, हरेक महिना हुन्छ, तर अलिकति यो व्यवस्थित भएको छैन। एक ठाउँमा निश्चित समयमा गर्न खोजियो भने कुनै महिनाको निश्चित दिन फलानु ठाउँमा भनेपछि त्यसमा चाहिँ सबै मान्छेहरूले मिलाएर आउनुहुन्छ होला, त्यस्तो अलि भएको छैन कता कता। तर पनि यो कहिले केलादी पुगेको छ, कहिले कुन विद्यालयमा पुगेको छ, कहिले कहाँ पुगेको छ, कहिले कविता प्रतियोगिता गरेको छ। त्यो आधारले चाहिँ धेरैलाई समेट्न पनि सकिएको छ। यसका चाहिँ कमजोरी, यसका राम्रा पक्षहरू छन्, त्यो अहिले चाहिँ नखेला। र अहिले चाहिँ हाम्रो यो टिमले चाहिँ भेषराजको अब केही न केही त गर्नुपर्छ भनिसकेपछि 2074बाट अनि भेषराज शर्माका परिवारहरूले हामीलाई चाहिँ 50,000 अक्षय कोषमा दिनुभयो। हामीले त्यसलाई चाहिँ सहस्र रूपमा स्वीकार गऱ्यौँ र त्यहाँबाट सुरुवात भएपछि अक्षय कोषमा हामीलाई सहयोग गर्नेहरू धेरै नै हुनुहुन्छ। हाम्रो अक्षय कोषको चाहिँ रकम अहिले 1 लाख पुगेको छ, त्यसको ब्याजबाट अलिकति आउँछ, त्यतिले त के होला। र पनि हामीलाई कहिले वालिङ नगरपालिकाले, स्याङ्जा नगरपालिका, पुतली बजार नगरपालिकाले, गल्याङ नगरपालिकाले, भिरकोट नगरपालिकाले अहिलेको यो कार्यक्रमको सम्पूर्ण खर्च हामीलाई व्यवस्था गरिदिन्छु भनेर चाहिँ गर्नुभयो। हामी यहाँ आयौँ, अहिले उहाँ हुनुहुन्न, उहाँहरूलाई यहाँ फेरि पुनः म हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु उहाँहरूप्रति। र यति बेला पोहोर हामीले चाहिँ वालिङ नगरपालिकाको सभा हलमा हामीले कार्यक्रम गऱ्यौँ। त्यति बेला मित्रलाल बङ्गेनी सर र चाहिँ चिन्तुगिरी सरलाई हामीले सम्मान र पुरस्कार दिएका थियौँ। त्यो कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानबाट चाहिँ कुलसचिव सर आउनुभएको थियो, प्राध्यापक चाहिँ जगत प्रसाद उपाध्याय प्रेक्षित र प्रतिष्ठानका काव्य विभागका प्रमुख हेमनाथ पौडेल सर आउनुभएको थियो। उहाँहरूले बल्ल भेषराज शर्माको व्यक्तित्व बुझ्नुभयो यो उहाँका कृतिहरू प्रकाशित दिएपछि। र अनि उहाँले के भन्नुभयो भने तपाईँले चाहिँ भेषराजको बारेमा एउटा कृति हामी प्रतिष्ठानले छाप्नुपर्छ, तपाईँले सम्पादन गर्नुहोस्, हामी छापिदिन्छौँ भनेर भन्नुभयो र त्यो कामलाई अगाडि बढाएको छ। र अहिले उहाँका कविताहरू सबै प्राप्त भए जति
धेरै छन् होला बनारसमा, कतिपय होलान्, कति अझै हामीले नपाएका पनि हुन सक्छौँ, तर उपलब्ध भएका रचनाहरूलाई हामीले एउटा चाहिँ अहिले टङ्कण गरेर काम सकेका छौँ र त्यो प्रज्ञा प्रतिष्ठानले छापिदिने भन्ने कुराको चाहिँ त्यो रचनालाई थोरै सम्पादन गरेर भूमिका लेख्नका लागि के अरे अमरगिरी सरलाई हामीले चाहिँ दिएका छौँ। अब त्यो प्रकाशित हुँदैछ र अब स्याङ्जाका सबै स्थानीय तहहरू, विभिन्न व्यक्ति सङ्घ संस्थाहरूसँग चाहिँ थोरै भए पनि सहयोग जुटाएर हामीले समग्र भेषजराज शर्माका कविताहरू, पद्य गद्य सबै चाहिँ प्रकाशित गर्ने हामीले जमर्को गरेका छौँ। त्यसमा यहाँ उपस्थित हुनुभएका यहाँ नहुनुभएका सबै साहित्यिक मनहरूले त्यसमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ। र भेषजराज शर्मा विक्रम सम्वत 1989 साल कार्तिक शुक्ल पञ्चमीको दिन उहाँ जन्मनु भएको थियो र यही कार्तिक शुक्ल पञ्चमीको सन्दर्भ पारेर हामीले 4वटा पुरस्कार आजसम्म र अहिलेसम्म 5वटा सम्मान हामीले प्रदान गरिसकेका छौँ। र उहाँ विक्रम सम्वत 2059 साल असोज 14 गते यो दशकै सन्दर्भमा उहाँको चाहिँ मृत्यु भएको। उहाँको जीवनकालमा उहाँका 2वटा कृतिहरू, एउटा आत्मप्रकाश र अर्को चाहिँ लाल सलाम मात्रै प्रकाशित थियो भने यो आदि खोलाको बगर प्रकाशन गर्नका निमित्त भूमिका समेत लेखेर पोखरा पठाउनु भएको थियो। त्यही बेलामा उहाँ लडेर घरमा चिप्लिएर खुट्टा भाँचियो र त्यसको उपचार गर्नका निमित्त जाँदा त्यो पैसा सकियो, प्रकाशन गर्न सक्नु भएन। त्यसपछि क्यान्सर भयो, अस्पताल जानुभयो, त्यो त्यत्तिकै रहेको थियो। पछि मैले 2062 सालमा यो कृति प्रकाशित गरेँ र यो कृति मलाई लाग्छ स्याङ्जाको काव्यको इतिहासमा यो सबैभन्दा जेठो कृति हो। यो उमेरले होइन, यसको उच्चताका हिसाबले यसमा जुन विचार प्रस्तुत गरिएको छ त्यसको दृष्टिकोणले त्यो सबैभन्दा उँचो छ, सबभन्दा जेठो छ भन्ने मलाई लाग्छ। र त्यसपछि हामीले प्रतिष्ठान गठन गरिसकेपछि 2064 सालमा हामीले चाहिँ भेषजराज शर्माका कथाहरू प्रकाशित गर्यौँ। त्यो कथा प्रकाशन गर्ने बेलामा जीविस, तत्कालीन जीविस र अरू धेरैको चाहिँ सहयोग छ। त्यसपछि उहाँको कृति उहाँले मित्रलाल पङ्गेनीजीलाई लेख्नु भएको छ। अहिले 24-25 वर्ष हुन्छ सायद। त्यति बेला मैले अब केही समसामयिक भन्न सुहाउने खालका निबन्ध सङ्ग्रह प्रकाशित गर्दैछु भनेर एउटा चिठीमा लेख्नु भएको छ। त्यो मैले अनुसन्धान गर्दा चाहिँ प्राप्त गरेको थिएँ र अहिले पनि सुरक्षित छ। भेषजराज शर्माका सम्पूर्ण कृतिहरू प्रकाशित गर्दा त्यो पनि छापिएर आउनेछ पक्कै पनि। र त्यो कुरा उहाँको 20 वर्ष पछाडि 2072 सालमा त्यति बेला सुधीर पौडेल चाहिँ समन्वय समितिमा हुनुहुन्थ्यो। दाइ यति काम त गर्नै पर्छ हजुरले, यस्तो कुरा छ भनेपछि ल तैँले सुरुवात गर्न भन्नुभयो। प्रतिष्ठानका सबै साथीहरू जम्मा त्यसमा निर्णय गऱ्यौँ हामीले, प्रतिष्ठानले संस्थागत निर्णय गऱ्यौँ अनि त्यहाँबाट चाहिँ रकम पनि छुटियो र 72 सालमा त्यो किताब प्रकाशित भयो। त्यसको एउटा इतिहास छ। त्यो कृतिको भूमिका चाहिँ प्रुफ गर्दै थिएँ। 72 सालको वैशाख 12 गतेको भूकम्पमा 5 तला काठमाडौँको एउटा गण्डकी गेस्ट हाउसको म माथि थिएँ, एकजना दीपक ढुङ्गाना पनि हुनुहुन्छ। 10-15 मिनट भएको थियो, 1-2 पेज मात्रै त्यसको प्रुफ गर्दै थियौँ। भूकम्पले हल्लायो, नजिकैका 5-7 वटा घर ढले। त्यो अवस्थामा चाहिँ त्यही बेलामा चाहिँ म्याडमको अपरेसन पनि भएको थियो, ट्युमरको अपरेसन। त्यसपछि अहिलेसम्म पनि बेडमै हुनुहुन्छ। त्यो अवस्थामा मलाई चाहिँ घनश्याम ढकालको याद आयो। उहाँले चाहिँ छोरा विजय ढकालको मृत्यु भएपछि यथार्थवादी समालोचना सम्पादन गर्नुभएको थियो। त्यो पीडामा त्यसले गर्दा चाहिँ थप मलाई चाहिँ हौसला भयो। प्रतिष्ठानका सबै साथीहरूले अरूले पनि प्रेरणा दिइसकेपछि अनि त्यो कृति 2072 सालको असोज दसैँको पेरिफेरीमा काठमाडौँमा विमोचन भयो र त्यसले भेषजराजलाई काठमाडौँमा चाहिँ चिनायो। नेपाल प्रज्ञा प्रतिष्ठानसँग समन्वय गरेर हामीले पोखरामा के अरे वालिङमा 2वटा कार्यक्रम गऱ्यौँ। अनि अहिले चाहिँ यसै गरी हामी अहिले प्रत्येक वर्ष यो ठुलो कार्यक्रम, पुरस्कार दिने कार्यक्रम गरिरहेका छौँ। यसमा धेरै कमी कमजोरीहरू होलान्, टिका टिप्पणीहरू होलान्, कतिपय साथीहरूले एकपक्षीय भयो
भनेर पनि गर्नुहुन्छ। हामीले सबैलाई समान हिसाबले बोलाउँछौँ। त्यही कृति प्रकाशन गर्ने सन्दर्भको कुरालाई चाहिँ भने हामीले के भनेका छौँ भने त्यो सुरुदेखि नै हाम्रो एक मान्यता पनि छ, पहिला उहाँका रचनालाई सकाउँ, त्यसपछि अरूलाई गराउँला है, यो कुरा चाहिँ छ। र आज भेषराज शर्माले युग भाषा पत्रिका जो उहाँले नेपालमा आएपछि सम्पादन गर्नुभयो, उहाँले त्यसलाई मानस पत्रिका रूपमा लिनुभएको छ। त्यसकारण उहाँको चाहिँ त्यो चाहनालाई, त्यो साहित्यिक गतिविधिलाई यहाँ चाहिँ पत्र पत्रिकाहरू निकालेर सबैका रचनाहरू प्रकाशित गर्ने, साहित्य भाषाको चाहिँ सेवा गर्ने चाहिँ प्रेरणा हामीले चाहिँ जबसम्म अझै राम्रो बनाउन सक्दैनौँ तबसम्म मलाई लाग्छ उहाँको त्यो इच्छा पुरा हुँदैन। मैले एउटा चाहिँ सानो सन्दर्भ भने, चिरञ्जीवी मैले हिजो उहाँलाई भनेर भेटेर भनेको थिएँ आउनुहोस् न कार्यक्रममा, उहाँको चाहिँ दाजुभाइ पर्नुहुन्छ। अनि उहाँले एउटा के भन्नुभयो भने म अरे ज्ञानेश्वर रेग्मीज्यूले चाहिँ भनेको सन्दर्भलाई मैले यहाँ भन्छु। ज्ञानेश्वर रेग्मीजीले एकचोटि सपना देख्नु भएछ। त्यो सपनामा भेषराजीसँग चाहिँ कुनै पार्कमा बसेर कुराकानी गर्नुभएको र कुराकानी गर्दा मेरा चाहिँ कृतिहरू रचनाहरू त्यसै फालिएर जाने भयो भनेर दुःख व्यक्त गर्नुभएको थियो। के कसो छ, उहाँको म्याडम चाहिँ जीवित हुनुहुन्छ कि के हुनुहुन्छ, उहाँलाई भन्न पर्यो भन्नुभएको सन्दर्भ चाहिँ मलाई त्यो कुरा उहाँले सुनाउनु भएको थियो। र मैले भने हामीले उहाँको रचनाहरू सुरक्षित छन्, अहिले प्राप्त गरेका रचनाहरू सबै सुरक्षित छन्, कर्मसँग प्रकाशित गर्ने हाम्रो चाहिँ लक्ष्य पनि छ भन्यौँ। यसरी भेषजराज साहित्य प्रतिष्ठान 2063बाट 63मा स्थापना भएर निरन्तर रूपमा अगाडि बढिरहेको छ। र यसका माध्यमबाट भेषराजलाई नायक बनाएर वा त्यो नाममा, भेषजराजको नाममा हामीले समग्र नेपाली साहित्यको सेवा गर्ने हाम्रो मूल उद्देश्य हो। त्यसमा यहाँहरूको सहयोग सद्भाव अवश्य रहनेछ। अहिलेसम्म जे जतिले जसरी सहयोग गर्नुभएको छ त्यसप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै म भेषराज शर्माको आजको दिनमा चाहिँ यो आत्मप्रकाशको एउटा श्रद्धरा छन्दमा लेखिएको कविता र एउटा दुईटा चाहिँ छोटा मुक्तक जस्तो रचना चाहिँ यहाँ वाचन गर्ने अनुमति चाहन्छु। मातृवन्दना शीर्षक छ, मातृवन्दना छन्द छ श्रद्धरा। मेरो स्वरले कति चाहिँ भ्याउँछ म यसलाई वाचन गर्न चाहे। आमा तिम्रा हजारौं युग युगतकका दीप्त सौन्दर्य सारा, मोती श्रीपे चमा झैं अनुपम कृतिमा बग्दछन् ती सितारा, त्यस्ता लालित्य तिम्रा भनम कुन अलङ्कार खोजी सिगारू, तिम्रो प्रत्यक्ष नैसर्गिक द्युति कसरी कल्पनामा उतारू। तिम्रो हरदम सुसाई कनगिरी सरिता रागमा प्राण दिन्छन्, तिम्रै पंक्षीहरूका कलरव कटुली गीत सङ्गीत बन्छन्, त्यस्तो त्यो स्फोट मन्द्र स्वरमय रसिलो राग केलेर गाउँ, तिम्रो स्वच्छन्द स्वाभाविक लय कसरी छन्दमा बन्द पारू। तिम्रै छाती रसाई अविरल बहने भावका मूलधारा, आत्मा चैतन्य पाई कन अति रमाई बग्दछन् काव्यधारा, भव्यात्मा भाव तिम्रा स्वरचित पदका पादमा अल्मलाऊ, भाषाले डम्म ढाकी भनन किन स्वयं व्यक्त अव्यक्त पारू। हाम्रा इच्छा अनेकौं समय समयका भावनाका प्रतीक, डाँडा काँडा कुनामा प्रतिवर मधुरो गुन्जदछन् मुक्त गीत। तिम्रो साहित्य राम्रो हाम्रो जनगण मनको स्पष्टता भ्रष्ट पारू, छाया खैचेर ल्याई कन भन कसरी भाव दुर्बोध पारू। तिम्रो आदर्श उच्चा विमल यश सदा विश्वमा सुप्रसिद्ध, तिम्रो यथार्थ राम्रो अझ छ चहकिलो वीरतामा प्रबुद्ध, त्यस्तो दिव्य गाथा भुवन भरमा
भुवन भर सबै बुझ्दछन् के बुझाऊ भाषाले भावनापी भन न किन मुमा कीर्ति छोटो बनाऊ हो छोटो छ प्रज्ञा विविध गुण महान कीर्ति तिम्रो म छुन्न आमाको नाम फाली बरु म त कवि नै बन्न चाहन्न हुन्न श्रद्धाको भाव राखी कलुष हृदयको सम्झनाले पखाली पापात्मा स्वच्छ पारी चरण युगलमा वन्दना गर्छु खाली वन्दना गर्छु खाली। यो चाहिँ यो मातृवन्दना कविता र म यसैको 6 टुक्रा एक अभिव्यक्ति होइन। मान्छे बुद्ध र देवता यो निकै मानवतावादी कविता छ। मान्छे बुद्ध र देवता नगरी आफू बुद्धको गुण मान्छेले चिन्दैन नगिरी आफू बुद्धको गुण मान्छेले चिन्दैन नउठी कहिल्यै आफूलाई चिन्न मान्छेले सक्दैन। देवताभित्र देवत्व खोज्ने देवता पाइन्न देवताभित्र देवत्व खोज्ने देवता पाइन्न। मै बुद्ध भए त्यो बुद्ध किन बुद्ध नै चाहिन्न मै बुद्ध भए त्यो बुद्ध किन बुद्ध नै चाहिन्न। सबै आफूमा बुद्ध हुन पर्यो बुद्धत्व प्राप्त गर्न। मानिसभन्दा शक्तिमा ठुलो देवता हुन्न रे मानिसभन्दा शक्तिमा ठुलो देवता हुन्न रे मान्छेले आफ्नै सिर्जनाभित्र गरेको सृष्टि रे मान्छेले आफ्नै सिर्जनाभित्र गरेको सृष्टि रे। देवताभित्र मान्छेकै हुन्छ उच्चता नीचता मान्छेको पूज्य मान्छे नै हुन्छ हुँदैन देवता मान्छेको पूज्य मान्छे नै हुन्छ हुँदैन देवता। मैले यिनै